हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा कुरा गर्नेछु डोमिनर 400 BS6 को बारेमा, जुन भर्खरै नेपालमा लन्च भएको छ। यसको प्राइसहरु, फिचर्सहरु सम्पूर्ण डिटेल्स कुरा गर्नेछु आजको भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई थिची अलमा क्लिक गर्नु होला। बजाज अटोले नेपालमा आधिकारिक रूपमा डोमिनर 400 को BS6 भर्जन सार्वजनिक गरेको छ। नेपालका लागि बजाज बाइक आधिकारिक वितरक HH बजाजले डोमिनर 400 BS6 नेपालमा बजारमा ल्याएको छ। BS6 डोमिनर 400 मा फ्याक्ट्री फिटिङ टुरिङ एसेसरिजहरु पनि छन्, जसमा टल भाइजर, ह्यान्डगार्ड, इन्जिन बेस प्लेट, लेगार्ड, नेभिगेट स्टे, USB पोर्ट र प्याडल स्टे समावेश छन्। बजाज डोमिनर 400 नेपालको सबैभन्दा शक्तिशाली बजाज बाइक हो, जुन अनौठो विशेषता, शैली र विशेषताहरुसँग आउँछ। बजाज डोमिनर 400 BS6 मा 373.3 cc सिंगल सिलिन्डर लिक्विड कुल ट्रिपल स्पार्क Fi इन्जिन रहेको छ, जसले 8650 rpm मा 40 PS को अधिकतम पावर र 7000 rpm मा 35 Nm को अधिकतम टर्क उत्पादन गर्न सक्छ। यो इन्जिन 6 स्पिड गियरबक्ससँग जोडिएको छ। ब्रेकिङ ड्युटीहरु डुअल च्यानल ABS भएको दुईटै चक्कामा डिस्क ब्रेकद्वारा ह्यान्डल गरिएको छ। यसमा 43 mm अपसाइड डाउन फोर्क सहित 135 mm अगाडिको ट्राभल र रियरको एडजस्टेबल मोनोसक सस्पेन्सन रहेको छ। यो 17 इन्चको व्हीलसँग आउँछ। BS6 डोमिनर 400 ले माथि उल्लेख गरिएको अनुसार बजाज फ्याक्ट्री फिटिङ टुरिङ एसेसरिज भनेर धेरै थप एसेसरिजहरु पाउँछ। यो मुख्य LED डिस्प्ले वरिपरि एकीकृत एक एल्युमिनियम मोबाइल फोन माउन्टसँग आउँछ। यसमा AOH र LED इन्डिकेटरहरु सहितको पूर्ण LED मोजाइल हेडल्याम्पहरु, एउटा LED टेल लाइट, ठूलो क्लबटेड फ्युल ट्याङ्की, ठूलो बडी फ्रेम र बहुस्तरीय बडी एलिमेन्ट पनि छन्। यसको USB चार्जर र ह्यान्डबारको छेउमा राखिएको छ। बाइकले प्लेनका लागि एकीकृत ग्राब रेल सहित नयाँ टेल याक र प्लेनको लागि ब्याकरेस्ट पनि प्रदान गर्छ। अरु सबै सेम नै रहेको छ। अब कुरा गरौँ यसको प्राइसको बारेमा। बजाज डोमिनर 400 BS6 को नेपालमा मूल्य रु 6,34,000 पर्छ र यो सिंगल भेरिएन्टमा उपलब्ध छ। यो दुई फरक कलरमा उपलब्ध छन्, टर्मेक ब्ल्याक र इमराल्ड ग्रीन। अरु कुरा सेम नै रहेको छ। आजको लागि यति नै। भिडियो मन पर्दा लाइक शेयर कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।